भावना भावना चित्रमा हुन्छ चरित्रमा होइन त्यसैले आफ्नो आत्मालाई मन्दिर बनाउनुहोस्। नमस्कार सम्पूर्णमा म रिया दाहाल प्रतियोगी नम्बर 8 मेरो जन्मघर नवलपरासी बर्दघाट भए तापनि म हाल बसोबास राधे राधे भक्तपुरबाट। नृत्य गर्नु नयाँ कुरा सिक्नु र सिकाउनु मेरो रुचि हो भने भविष्यमा शिक्षाबाट वञ्चित रहेका बालबालिकालाई शिक्षा प्रदान गर्नु साथै घाँसबास कपासको व्यवस्थापन गर्न चाहन्छु। नारीको विवाहपछि जीवन जिउने तरिका फरक भए तापनि घरको चौघेरामा मात्र सीमित नरही आफ्नो बौद्धिक क्षमताको उजागर गर्दै अगाडि बढ्नुहोस् भन्ने सन्देशका साथ म मिसेस नोबेल नेपाल 2024 उपस्थित भएकी छु। धन्यवाद।